धेरैका प्रिय कलाकार मनोज गजुरेल बिरामी भएको खबरले उनका शुभचिन्तक पिरिएका छन्। उनलाई कोभिड संक्रमणले अलि चापेर आईसीयूमा उपचार भइरहेको खबर सार्वजनिक भए लगतै उनको स्वास्थ्य लाभको कामना गर्दै लेखिएका पोस्टले सामाजिक सञ्जाल रङ्गिएका छन्। यो खबरले मनोजकी पूर्व पत्नी मीना ढकाललाई पनि कम्पिरो लेको छैन। उनले पनि फेसबुकमा लामो स्टाटस लेख्दै मनोजको स्वास्थ्य लाभको कामना गरेकी छिन्। उनले लेखेकी छिन्, जिन्दगीले जुनसुकै मोड अख्तियार गरेको भए पनि तिमी कुनै समयको मेरो प्रेमी थियो। मेरो आफ्नै जन्मदातालाई भन्दा बढी प्रेम तिमीलाई गरेर तिमीसँग एकाकार भएकी थिएँ। हामी एक भएका थियौँ र म परम्परा अनुसार तिम्रो सिन्दुरको ऋणी भएकी थिएँ। तिम्रो सेवालाई मेरो परम धर्म ठानेर तिमीसँग मैले जीवनका 20 वर्ष पार गरेकी छु। तिम्रो र मेरो आत्मीयताका साक्षी दुई प्राण छोरा र छोरी जन्माएकी छु। केही अपवादलाई बाहिर राखेर र मेरा केही खुसीहरूको गला भेटेरै पनि मैले तिमीलाई मेरो सिङ्गो जिन्दगी अर्पण गरेकी थिएँ। भलै समयले तिम्रो र मेरो बीचमा दूरी ल्याए होला, फेरि पनि मेरा दुई सन्तानको जन्मदाताका रूपमा आज पनि म तिमीलाई उत्तिकै सम्मान गर्छु र माया गर्छु। आज तिमी आइसियूमा उपचारारत छौ भन्ने समाचारले मलाई विक्षिप्त बनायो। जतिसुकै मनमुटाव भएको भए पनि तिमी सिकिस्त भएको म सहन नसक्ने नै रहेछु आज महसुस भइरहेको छ। म तिम्रो स्वास्थ्यको लागि भगवान्सँग प्रार्थना गर्छु। तिम्रो जीवनसँग मेरा दुई सन्तान पनि जोडिएका छन्। तिमी ठिक छौ र त उनीहरू ढुक्क छन्, सुरक्षित छन्। छुट्टै भए पनि टाढै भए पनि तिम्रो सलामतीले मात्रै मेरा सन्तान सलामत छन्। म यो रियलाइज गरिरहेको छु। मेरो प्रार्थना सुन्छन् भगवान्ले। तिमी छिट्टै अस्पतालबाट डिस्चार्ज हुनेछौ र बाबु नानीको सामिप्यमा पुग्नेछौ भन्ने आशामा छु। मनोज गजुरेल, तिमी छिट्टै हार मान्ने मान्छे होइनौ। मैले 20 तिजका निराहार व्रत बसेकी छु तिम्रो लागि। आज पनि तिम्रो दीर्घायुको कामना गर्न छोडेकी छैन। छोराछोरी तिम्रो प्रतीक्षामा छन्। तिमी र मबीच जतिसुकै व्यवहारिक बेमेल भए पनि तिम्रो जीवन मेरा लागि महत्त्वपूर्ण छ। हार नमानिदेऊ, छिट्टै रिकभर भएर घर पुगेको देख्न पाऊ। उही तिमीलाई आयुष्मान देख्न चाहने तिम्री पूर्व अर्धाङ्गिनी। मीनाको यो स्टाटसले धेरैको मन छोएको छ। मनोज गजुरेलले गत कार्तिक 10 गते आफूलाई कोभिड पोजिटिभ भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। त्यस यता होम आइसोलेसनमै रहेका गजुरेललाई छातीमा समस्या देखिएपछि बुधबार सशस्त्र प्रहरीको बलम्बु स्थित अस्पताल भर्ना गरिएको थियो। बिहिबार साँझबाट उनलाई आइसियूमा सारिएको हो। आइसियूमा उपचार भइरहेको भए पनि मनोजको अवस्था चिन्ताजनक छैन। स्रोतका अनुसार अक्सिजन लेभल कम भएका कारण उनलाई आइसियूमा राखेर उपचार गरिएको हो। मनोज गजुरेललाई हामी पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।